जस्तै हामीले चाहिँ अहिले मोडुलर होम डेकोर इन्टेरियर वर्कसपले रेक्जिन फिनिसिङमा मोडुलर बेड बनाउँदैछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ अहिले लेटेस्ट बेड छ। ल्यामिनेट र पेन्टमा अति नै प्रब्लम आउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले मोडुलर होम डेकोर इन्टेरियर वर्कसपले रेक्जिन फिनिसिङमा बेड बनाइरहेको हो। तपाईँले यो रेक्जिन चाहिँ म्याट्रेस चाहिँ हामीले सानो युज गरेका छौँ। यसमा तपाईँले 10 इन्ची 8 इन्चीको म्याट्रेस युज गर्नुपर्ने हुन्छ। हामीले चाहिँ 5 इन्चीको मात्र राखेर बनाएका छौँ। एकदम राम्रो स्क्रेच प्रुफ रेक्जिनबाट बनिएको बेड हुनेछ यो। यो बेडलाई चाहिँ तपाईँले 35,000-55,000 रेन्जमा पाउन सक्नुहुनेछ। यसमा साइड टेबल पनि एभाइलेबल गर्न सक्नुहुन्छ। तपाईँको आवश्यकता अनुसारले म्युजिक सिस्टम पनि राख्न सकिने हुन्छ, लाइटिङ सिस्टम पनि राख्न सकिने हुन्छ, लिफ्टर बेड पनि बनाउन सकिने हुन्छ। तपाईँको आवश्यकता अनुसारले 35,000-75,000-80,000 बेडहरू हामीसँग एभाइलेबल हुने हुन्छ।